सस्तो प्राइसमा आएछ 250 सीसी को जम्मा 1,35,000 मा तपाईलाई म दिएर पठाइदिन्छु। कन्डिसनमा हेर्नु त ल यो 92 लटको एनएस ब्ल्याक कलरमा यस्तो मिठो कलर छ यसको 1,48,000 मात्र यो पनि 1,05,000 मा मात्र So here guys, welcome back to my channel. My name is Amin and you're watching now on the vlog video. So आजको vlog चाहिँ मैले यहाँ जोरपाटीबाट सुरु गरिसकेको छु हैन र म चाहिँ कहाँ जाँदै छु भने तपाईले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भयो होला हैन। यस आज चाहिँ म यस्तो रिकन्डिसन जाँदै छु त्यहाँ चाहिँ एकदम चिपेस्ट बाइकहरु पाइन्छ हैन एकदम लो प्राइसमा हैन र मैले सुनेको त 1,35,000 को डट बाइक पनि छ रे कायोको भर्खरको लेटेस्ट लटको हो फेरि है परदेश लटकै हो एकदमै नयाँ के रे क्रस फायर पनि छ हैन जुन तपाईले देख्न सक्नुहुन्छ र त्यही हो उहाँसँग चाहिँ एनएस 220 हरुदेखि अरु सबै बाइकहरु छ हैन हेर्नु होला एकदम सस्तोदेखि महँगोसम्म बाइकहरु छ र त्यही हो आजको ब्लग चाहिँ एकदम स्पेशली हुनेछ है जुन चाहिँ हामी जाँदै वाला चाहिँ यो सुन्दरजलको बाटो हो जुन मेडिकल कलेज पुग्नु पर्दैन छाडे क्लब हैन छाडे क्लबको यो ठ्याक्कै यो नगरपालिका भन्दा अलि ओरो नै पर्छ र हामी चाहिँ जाँदै छु यो जोरपाटीको बाटो यहाँबाट खासै धेरै पनि छैन जोरपाटीबाट 5 मिटर अगाडि हो सरी 5 किलोमिटर भनेछ पढाई लेखाइमा ध्यान लगाऊ 5 मिटर अगाडि छ जोरपाटीबाट र हामी चाहिँ हिँड्दै छौं हैन सरी हिँड्दै हैन गुड्दै छौं हैन अनि त्यही हो आजको ब्लग चाहिँ अब बवालै हुन्छ अनि जो पनि मेरो च्यानलमा नयाँ हुन्छ प्लिज डोन्ट फर्गेट टु लाइक शेयर सब्स्क्राइब है र किनभने अब नयाँ क्रिएटर हो नयाँ क्रिएटरलाई एकदम सब्स्क्राइबरको जरुरत पर्छ हैन र मेरो कन्टेन्ट चाहिँ जहिले पनि यस्तै बाइकको रिलेटिभहरु हैन पठाउ ब्लगदेखि लिएर फुडहरुकोदेखि लिएर हरेक टाइपको ब्लगहरु भइरहन्छ म्याक्सिमम चाहिँ मार्केटलाई टार्गेट दिएको छु मैले है नेपाली मार्केटको ब्लगहरुमा आउँछु मैले हैन त्यही हो र सबैजना चाहिँ सपोर्ट गरिदिनु होला है र अब त्यही हो हामी चाहिँ यसो वाक अराउन्ड हुन्छ यहाँको बाइकहरु के छ है सो गाइज आरटीआर हैन त्यसपछि 220 पल्सर त्यसपछि यहाँ छ अर्को रेड कलर 220 पल्सर र यही हो एकदम चिपेस्ट लो प्राइसको है यो बाइक चाहिँ 1,35,000 को भने क्यारे हैन त्यही छ तर यो पनि अझै नेगोसिएबल हुन्छ होला अर्को एउटा एनएस ब्ल्याक एन्ड पुरै ब्ल्याक कलरको एनएस छ यो चाहिँ हैन अनि यहाँ छ अर्को ब्लू कलरको एनएस 63 लटको र यो 92 लटको यिनीहरुको प्राइस पनि बुझ्ने छ है र अनि अर्को छ सीबीजेड एक्सट्रिम अनि सीबीजेड एक्सट्रिम यो चाहिँ पुरानो लटको सीबीजेड एक्सट्रिम अनि डिस्कभर त्यसपछि आएर होन्डा साइन अनि यहाँ पनि छ अर्को होन्डा साइन र हाम्रो छेउमा चाहिँ एउटा प्लेजर स्कुटी सो उहाँ हुनुहुन्छ हाम्रो अहिले चाहिँ उहाँको रिकन्डिसन नाम चेन्ज भइसकेको छ ग्लोबल अटो इन्टरप्राइजेस पहिला के थियो हाम्रो ललित अटो थियो है हाम्रो भिडियोमा सबै भिडियोमा चाहिँ ललित अटो आउँथ्यो अहिले चाहिँ ग्लोबल अटो इन्टरप्राइजेस छ र अन्त अनि हाम्रो बाइकहरु के छ अहिले अपडेटहरु चाहिँ के छ प्राइसहरु यसो अहिले मसँग धेरै थरी बाइकहरु छ 220 छ 150 छ अहिले डट बाइकको लागि सस्तो खालको डट बाइक चलाउन चाहनुहुन्छ भने त्यो पनि छ मसँग कायोको 250 को त्यसपछि यस्तो सीबीजेडहरु छ एनएसहरु छ 220 भइहाल्यो त्यसपछि आपाचे छ हामी सरसर्ती अहिले हेर्नेछौँ प्राइस पनि फेरि एकदम राम्रो छ प्राइस पनि सस्तोमै छ यो पठाउ गर्नेहरुको लागि पनि राम्रो बाइकहरु छ मसँग युनिकर्न साइन हैन यस्तो बाइकहरु पनि छ अब स्कुटरहरु पनि छ तपाईहरुलाई अहिले म सबै देखाउँछु बिस्तारै अनि के प्राइसहरु चाहिँ अब यो के छ त अब अहिलेको प्राइसहरु चाहिँ सस्तो छ अब यो महँगीले गर्दाखेरि अब यस्तो केही अब कस्तो छ भन्दाखेरि प्राइस भनेको चाहिँ तपाईको एउटा बाइकमा 5,000 10,000 5,000 10,000 सबै डिस्काउन्ट गर्दै गरेको छ जस्तो 75,000 पर्ने बाइकलाई 65,000 मा मैले अहिले दिइराखेको छु अब 55,000 पर्नेलाई 45,000 मै दिइराखेको छु हैन अब तपाईले मार्केटमा अझै पनि तपाईको 75,000 चलिरहेछ भने तपाईले 65,000 मै पाउनुहुन्छ सबै बाइकमा मैले मजाले घटाउँदै अब त्यहाँ आपाचेको नि मैले त्यसै गरेर घटाएर दिन लागिरहेको छु आपाचेमा त झन् हेभी डिस्काउन्ट छ 10,000 भन्दा माथि नै डिस्काउन्ट छ यसरी छ अहिले मैले भन्ने प्राइसमा चाहिँ डिस्काउन्ट हुँदैन तर डिस्काउन्ट गरेरै नै चाहिँ मैले चाहिँ प्राइस तपाईहरुलाई एकैचोटी भनिदिन्छु राम्रोसँग ध्यान दिएर सुन्नु त्यसपछि आएर टेस्ट ड्राइभ गरेर लानु होला चित्त बुझेमा चाहिँ ल दाइ थ्यांक यू सो मच इन्फर्मेसनको लागि र अब हाम्रो दाइले चाहिँ अब यहाँ बाइकहरु सबै देखाउनुहुन्छ र त्यही हो दाइ एकचोटी देखाइदिनु त बाइकहरु के छ है त हामी बाइकमै गएर तपाईहरुलाई म सबै देखाउँछु पावर वाला बाइक एकदम राम्रो कन्डिसनको तपाई खोजी गर्दै हुनुहुन्छ भने तपाई यो बाइक लिनुस् तपाईलाई यो बाइक लिने सल्लाह दिन्छु यो चाहिँ 180 को
आपाचे एकदम कच्ची बाटोमा पनि 2 जना 3 जना बसेर मजाले चलाउन मिल्ने 84 लटको हो 2017 मोडलको यस्तो बवाल बाइक छ वान ह्यान्ड यो अझै 2 वर्ष यसको इन्जिन चल्छ तपाईँ ग्यारेन्टी लानुहुन्छ भने म दिएर पठाइदिन्छु यसको प्राइस पनि जम्मा 1,10,000 मात्र राखेको छु यसको पहिला 1,20,000 दाम राखेको थियो भने अहिले 10,000 सिधै डिस्काउन्ट गरेर तपाईहरुलाई म यो अलिकति मार्केट लो भएको कारणले गर्दाखेरि 1,10,000 मा तपाईले यो बाइक पाउनुहुन्छ त्यसै गरेर अर्को 220 यसको पावरको बारेमा यसको केही भनिबस्नु जरुरी छैन तपाईहरुलाई चिरपरिचित बाइक हो यो चाहिँ यो 88 लटको 220 जम्मा 1,85,000 मा यस्तो राम्रो छ इन्जिन पनि अति फ्रेश जस्तो तपाईको सोरुममा आवाज आउँछ यसको त्यस्तै साउन्ड छ यो पनि लगभग यो 2 जनाको नाममा छ तर पनि एकदम फ्रेश बाइक हो है एकदम राम्रो हेर्नु त यस्तो स्क्रैच पनि छैन तपाईको कलर पनि मिठो खालको कलर छ ब्युटी लुक्समा तपाईलाई यो बाइक आयो यसको पनि प्राइस भनेको 1,25,000 मैले भनिहाले एकदम सस्तो प्राइसमा छ अब लो बजेटको 220 देखाउनु भनिराख्नु भएको थियो लो बजेटको 220 भनेको यही हो लेन्स 1,05,000 मा यस्तो राम्रो 220 छ यति राम्रो कलर पनि सर्लकै छ यसो स्क्रैच नभएको नयाँ टायर हालिदिएको छ इन्जिन पनि अहिले बनाएको तपाईको अझै 2 वर्ष 3 वर्ष चलिहाल्छ यसको 220 को इन्जिन एकचोटी बनाएपछि 2-3 वर्षको लागि ढुक्क यस्तो राम्रो 1,05,000 मा 220 आयो हेर्नुस् त 57 लटको 220 यस्तो लो बजेटमा दिइराछु अनि त्यस्तै गरेर तपाईको अर्को क्रस फायर टाइपमा डट बाइकको पारखीहरुले चाहिँ तपाईको यो बाइक एकदम लानुस् एकदम सस्तो प्राइसमा आएछ यो कायो 2T मा यो 2T भर्जन 250 सीसी को जम्मा 1,35,000 मा तपाईलाई म दिएर पठाइदिन्छु यति फ्रेश छ दुईटै टायरहरु दुईटै नयाँ छ यो 2019 मोडलको 9 लटको एकदम फ्रेश कन्डिसनमा यो बाइक आयो यो फर्स्ट ह्यान्ड यो अहिलेसम्म किनबेच भएको छैन पहिलोचोटि किनबेच हुँदैछ अब त्यस्तै गरेर डियो स्कुटर एकदमै चलेको मार्केटमा एकदमै सर्वाधिक चलेको स्कुटर तपाईको यो 66 लटको जम्मा 80,000 मा राखेको छु मैले रेड कलरमा एकदम फ्रेश कन्डिसन हो यो पनि यो नि इन्जिन बनाएर राखेको छ एकदम राम्रो कन्डिसनको डियो स्कुटर तपाईलाई यो जम्मा 80,000 मा टेस्ट ड्राइभ गरेर लिएर जानु एकदम पावर पनि राम्रो छ इन्जिन पनि फ्रेश सबै कुरो फ्रेस फेरि वान ह्यान्ड यो पनि है वान ह्यान्डहरु चाहिँ एकदम राम्रो पनि हुन्छ त्यस्तै गरेर म सरसर्ती देखाउँछु ल एनएस को पारखीहरुले चाहिँ सर्लक्क आएर यो लिएर गइहाल्नुस् धेरै ढिला नगरिकन एकदम भिडियो हेर्न साथ मलाई कल गर्नु त्यो तल मैले नम्बर दिइराखेको छु एकदम फ्रेश कन्डिसनमा हेर्नु त ल यो 92 लटको एनएस ब्ल्याक कलरमा यस्तो मिठो कलर छ जहाँ त्यस्तो स्क्रैच पनि केही पनि छैन यसको 1,48,000 मात्रै यसको डिस्काउन्ट प्राइस है 1,55,000 रेट राखेको थिएँ पहिला यसको 1,48,000 लास्ट प्राइसमा म दिएर पठाइदिन्छु तपाईलाई टायर हेर्नु एकदम फर्स्ट क्लास टायर पनि छ इन्जिन पनि तपाईलाई ग्यारेन्टी नै दिन्छु एकदम राम्रो इन्जिन त्यस्तो खालको बाइक हो जम्मा 1,48,000 मा यो लिएर जानु र त्यस्तै गरेर फेरि अर्को लो बजेटमा एनएस यो पनि 1,05,000 मा मात्रै तपाईले यो एनएस पाउनु भयो हेर्नु त कति राम्रो कति फ्रेश यसलाई पनि सर्लक्क तपाईले लिएर जानु बेला बेलामा सर्भिसिङ गर्नुस् चलाउनुस् अझै मजाले चल्छ यो पनि यस्तो लो बजेटमा तपाईले एनएस पाइराख्नु भएको छ त्यस्तै गरेर यसको प्राइस मार्केट प्राइस भनेको 70-75,000 चलिरहेको थियो भने अहिले चाहिँ मैले भने सबैको डिस्काउन्ट प्राइसमा दिइराखेको छु भनेर यसको जम्मा 65,000 मात्रै रेट राखेको छ त्यसमा पनि म अझ टाढाबाट आउनेलाई म केही डिस्काउन्ट दिन्छु धेरै चाहिँ आश नगर्नुस् तर केही डिस्काउन्ट तपाईलाई म दिन्छु अझ यसमा पनि हेर्नु त यति राम्रो बाइकहरु छ यो पठाउ गर्नलाई पनि हुन्छ तपाईले मार्केटिङ गर्नलाई हुन्छ यसले चाहिँ तेल अलिकति दिन्छ माइलेज राम्रो दिन्छ हिरोको बाइक हो त्यस्तै गरेर फेरि यो ब्ल्याक कलरमा त्यो सिल्भर कलरमा भयो यो ब्ल्याक कलरमा यसको नि 65,000 मात्रै हो हेर्नुस् त लट पनि तपाईको 49 लटको यति राम्रो बाइकहरु टायरहरु पनि तपाईले फेर्नु पर्दैन केही गर्नु पर्दैन एकदम राम्रो कन्डिसनमा त्यस्तै गरेर यो लो बजेटको बाइकहरुमा यो सीबीजेड 42 लटको सीबीजेड जम्मा 45,000 मा हेर्नु त मार्केट कहाँबाट कहाँ पुग्यो यति राम्रो बाइकहरु तपाईको 45,000 मा आइराखेको छ यो पठाउ गर्नको लागि पनि हुन्छ मार्केटिङ गर्नको लागि यो पनि एकदम राम्रो छ त्यस्तै गरेर अर्को 59 लटको यो एसटी मोडलमा 125 सीसी को डिस्कभर
यसको नि मार्केट प्राइस त एकदम हाई छ, तर अहिले चाहिँ तपाईँहरूले यो 65,000मा मात्रै पाउनु भयो। ल यो कहिले पनि 65,000मा पाउँदैन, यो 80,000सम्म बिक्री भइरहेको बाइक हो। अहिले मार्केटको हिसाबमा तपाईँहरूको अब सबैसँग पैसा एकदम कम भइरहेको छ अहिले, त्यो हिसाबमा त्यसको मध्यनजर गर्दै सबैमा डिस्काउन्ट। ल पठाउको लागि यो फेरि यो पनि पठाउको लागि मार्केटिङको लागि यो 35 लटको युनिकन माइलेज एकदम राम्रो दिने यति राम्रो बाइक तपाईँलाई जम्मा 48,000 मात्रमा आयो। यो 60,000सम्म बिक्री भइरहेको थियो, 55,000सम्म बिक्री भइरहेको थियो, अब अहिले घटेर तपाईँको 48,000मा सर्लक्कै यो आयो। आहा, लो बजेटको साइन, धेरैजनाको रोजाइ साइन हुन्छ, एकदम लो बजेटको। ल 22 लटको, तर पनि कति फ्रेस छ हेर्नु न, यो नयाँ बराबर छ। यो 50-55 लटलाई फ्लप खाउने खालको बाइक छ। यसको जम्मा पैसा भनेको 38,000 मात्रै। 38,000मा यति राम्रो बाइक आयो। ल यसको टायरहरूदेखि लिएर केही पनि चेन्ज गर्नु पर्दैन, टायर नयाँ हालिदिएको छ, यिनीहरू पनि सबै नयाँ हो। भाइजरहरू त्यस्तो ट्याङ्की चुनी त्यस्तो केही पनि छैन, यो एकदम बुढापाका मानिसले चलाएको एकदम राम्रो बाइक छ। त्यस्तै गरेर एकदम फ्रेस कन्डिसनमा प्लेजर 55 लटको 1000 पनि परेन तपाईँलाई, जम्मा 48,000मा आयो। यो सबै, यो पनि नयाँ, यो पनि नयाँ, यो पनि नयाँ, यो तलको पनि नयाँ भाग सबै चेन्ज गरेर राखेको, इन्जिनको कन्डिसन एकदम राम्रो भएको यस्तो बाइक तपाईँलाई 48,000मा आयो। अब यो भनेको स्कुटर भनेको तपाईँलाई यो प्लेजर चाहिँ कस्तो हुन्छ भने ट्रायल दिँदा पनि प्लेजरमै दिने भएको कारणले गर्दाखेरि प्लेजरको माग एकदम राम्रो छ। भर्खर सिकारु हुनुहुन्छ भने तपाईँले यो स्कुटर चलाउनु भयो भने तपाईँले लाइसेन्स बनाउनको लागि चाहिँ एकदम इजी हुन्छ। अथवा अब जानिरहेको मानिसको लागि पनि त्यो त सजिलो भइहाल्यो, एकदम पावर पनि हुन्छ, सामान बोक्न पनि सजिलो छ, हल्का पनि छ। यो स्कुटरले तपाईँलाई धेरै मद्दत गर्छ। एकदम लो बजेटको एकदम राम्रो बाइक, हेर्दाखेरि पनि चिलिक्क टल्किने खालको बाइक चाहिँ तपाईँको एकदम सस्तो प्राइसमा आएको छ। 45,000मा हेर्दा कहीँ यसका दागै लाग्ला जस्तो लो बजेटमा चिलिक्क टल्केको बाइकको खोजी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यो लानुहोस्। हेर्नु त कति राम्रो छ, सर्लक्क झिँगा बस्यो नि त लड्ला जस्तो गरेर राखेको छ। अब तपाईँको यति राम्रो बाइक जम्मा 45,000मा हेर्दा 54 लटको 1000 पनि परेन तपाईँलाई, यति राम्रो बाइक आएको छ। यो पनि तपाईँलाई पठाउ गर्न पनि हुन्छ है, एकदम राम्रो छ। ल कन्डिसनको हिसाबमा पनि राम्रो, लुक्स पनि राम्रो। ल अहिले मसँग भएको यति नै हो बाइक। अब योभन्दा अरू बाइकहरू पनि फेरि तपाईँहरूले चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोस्, यो बाइकको चाहिँ यो बाइक चाहियो भनेर, त्यही बाइक हामीलाई चाहिँ फेरि तपाईँको भिडियो मार्फत तपाईँहरूको छेउमै हामी पुर्याइदिन्छौँ। ल मेरो यो पसलको बारेमा यो सिङ्गल भिडियो चाहिँ टिकटकमा आउँछ, आशिष खाती 100 भनेर मेरो टिकटक आइडी हो। यसमा तपाईँले हेर्नुभयो भने प्रत्येक बाइकहरू, नयाँ बाइकहरू एउटा बाइक गरेर त्यसको प्राइस, त्यसको बाइकको क्वालिटी, त्यसको फिचरहरूको बारेमा एउटा गरेर त्यो टिकटकमा आउँछ। त्यो टिकटक पनि हेरिदिनु होला। अनि टिकटकमा हेरेर टिकटकमा पनि मेरो नम्बर दिएको हुन्छ, त्यसमा पनि तपाईँले कल गर्न सक्नुहुन्छ।